आजको भिडियोमा हामीले डिफ्रेन्सिएसन अन्डर इन्टिग्रल साइनको बारेमा पढ्नेछौँ। यो डिफ्रेन्सिएसन अन्डर इन्टिग्रल साइन भनेको के हो? यो एउटा यस्तो स्ट्रङ्गेस्ट मेथड हो जुन चाहिँ जसको हेल्पबाट हामीले कुनै पनि फङ्सन जुन चाहिँ इजिली सल्भ हुँदैन त्यसलाई यस मेथडले इजिली सल्भ गरिदिन्छ। अनि the integrand of definite integral is differentiated with respect to a quantity of which the limits of integration are independent. Suppose कुनै पनि इंटीग्रेशन छ या कुनै फंक्शन छ अनि सपोज त्यो dx मतलब x को रेस्पेक्टमा हामीलाई यो फंक्शनको इंटीग्रेशन गर्नु छ भने त्यो डिफ्रेन्सिएसन योसँग डिपेन्डेन्ट हुँदैन। योसँग इन्डिपेन्डेन्ट भएको क्वान्टिटीको रेस्पेक्टमा त्यो डिफ्रेन्सिएट गर्ने हो यो मेथडमा। अनि यो मेथडमा यो डिफ्रेन्सिएसन अन्डर इन्टिग्रल साइन जुन मेथड छ यो मेथड चाहिँ लेब्निज रुल लगाएर सल्भ गर्न सकिन्छ। लेब्निज रुलले के भन्छ? एलई इफ एउटा फंक्शन छ एफ एक्स अल्फा एन्ड डो बाई डो अल्फा f x alpha are continuous function of x and alpha, then d by d alpha integral sign limit a to b f x alpha bracket close dx equals to, यसलाई हामीले के लेख्न सक्छौं भने इंटीग्रल साइन a to b डो बाई डो अल्फा f x alpha dx। rule of differentiation under the integral sign when the limits of integration are functions of parameter. Rule of differentiation under the integral sign when the limits of integration are functions of a parameter. If f x alpha and dou by dou alpha f x alpha are continuous functions of x and alpha, then d by d alpha integration phi alpha to psi alpha f x alpha dx equals to phi alpha to psi alpha dou by dou alpha f x alpha minus d by d phi by d alpha f
phi alpha comma alpha plus derivative of psi by with respect to d alpha f phi alpha comma alpha. अब हामीले एउटा इम्पोर्टेन्ट क्वेसन गर्नेछौँ डिफरेन्सिएसन अन्डर इन्टिग्रल साइनको। ल अब हामीले डिफरेन्सिएसन अन्डर इन्टिग्रल साइनमा आज यस क्वेसनको बारेमा डिस्कस गर्छौँ, जुन चाहिँ 2076 आश्विनमा पनि यो सोधिसकेको रहेछ। यो क्वेसन सुरु गर्नुभन्दा पहिला हामीले पहिला यो क्वेसन बुझौँ के सोधिराखेको छ यसमा। पहिला चाहिँ यसलाई इभ्यालुएट गर्नु छ यो फङ्सनलाई, अनि त्यसपछि इभ्यालुएट गरिसकेपछि हामीले यो सोर्ट गर्नुपर्ने छ। ल त्यसो भए लेट I equals to 0 to infinity e power minus ax sin x by x into dx हामीले अब लेट गरिसकेका छौँ। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो, तर योसँग इन्डिपेन्डेन्ट हुनु पर्यो। यहाँ इन्डिपेन्डेन्ट कुन हो? ए छ, त्यही भएर ए को रेस्पेक्टमा हामीले यससँग इन्टिग्रेट गर्नुपर्छ। डिआई बाई डिए इक्वल्स टु डी बाई डिए 0 to infinity e power minus ax sin x by x dx। यसलाई हामीले यस्तो पनि लेख्न सकिन्छ, यसमा ए छैन भनेपछि यो दुवै कन्स्ट्यान्ट भयो, बाहिर आउँछ। ए को रेस्पेक्टमा भइरहेछ भनेपछि यसमा एक्स कन्स्ट्यान्ट भयो भनेपछि यसको इन्टिग्रेसन के अरे डिफ्रेन्सिएसन के हुन्छ? माइनस एक्स इन्टु ई पावर माइनस एएक्स एन्ड डिएक्स। यो ब्र्याकेटमा हालौँ, यो एक्स र यो एक्स गयो, इक्वल्स टु 0 to infinity बाहिर आयो, यो माइनस मैले एकैचोटि बाहिर लेखिदिन्छु, ई पावर माइनस एएक्स इन्टु साइन एक्स आयो डिएक्स। अब यो यति एक्सप्रेसन चाहिँ एउटा फर्मुलामा गइरहेको छ, त्यो फर्मुला के छ म यहाँ ब्र्याकेटमा लेखिदिन्छु। इंटीग्रेशन 0 to infinity e power integration e power ax into sin bx into dx को फर्मुला के हुन्छ भने e power ax को x नै हुन्छ, ब्रैकेट भित्र a, यो a चाहिँ यहाँ a sin bx minus b cos bx ब्रैकेट क्लोज by a स्क्वायर प्लस b स्क्वायर हुन्छ। हामीसँग यो फर्मुला छ र यो एक्सप्रेसन लगभग यो फर्मुलाको जस्तै छ, त्यही भएर हामीले यो एक्सप्रेसनलाई यो फर्मुलामा हामीले लेख्न सक्छौं, इक्वल्स टु माइनस यो गयो
यहाँ चाहिँ ए चाहिँ यहाँ माइनस छ, त्यही भएर ए पावर माइनस एएक्स ब्र्याकेटभित्र ए भनेको माइनसमा छ, माइनस ए साइन बी भनेको यहाँ 1 हो, त्यही भएर बी छैन, एक्स छ, यो माइनस फर्मुलाको माइनसको माइनस, अनि बी भनेको 1 नै हो, कस बी छैन, कस एक्स भयो बाई ए स्क्वायर प्लस 1 आयो, अनि यसको लिमिट 0 टु इन्फिनिटी भयो। इक्वल्स टु बाहिरको माइनस, अब यो यक्सको ठाउँमा इन्फिनिटी जाने भयो, अनि यहाँ के आउने भयो, ई पावर माइनस इन्फिनिटी भयो, ई पावर माइनस इन्फिनिटी, अनि माइनस ए साइन इन्फिनिटी माइनस कस इन्फिनिटी बाई ए स्क्वायर प्लस 1, अप्पर लिमिट माइनस लोअर लिमिट हुन्छ हो, त्यही भएर यहाँ माइनस, अब 0 को पालो आयो, एक्सको ठाउँमा 0 भनेपछि ई पावर 0 भयो, ई पावर 0 ए साइन 0 यहाँ माइनस छ, ई पावर 0 ब्र्याकेटभित्र माइनस ए साइन 0 माइनस कस 0 डिभाइडेड बाई ए स्क्वायर प्लस 1, लिमिट हालिसके। अब ई पावर माइनस इन्फिनिटी भनेको 0 हुन्छ, कसरी हामीलाई थाहा छ, नोट ई पावर इन्फिनिटी इक्वल्स टु इन्फिनिटी नै हुन्छ, ई पावर माइनस इन्फिनिटी इक्वल्स टु 1 बाई ई पावर इन्फिनिटी भनेको 1 बाई इन्फिनिटी हुने भयो, इक्वल्स टु 1 बाई इन्फिनिटी भनेको एनिथिङ डिभाइडेड बाई 0, सपोज 1 डिभाइडेड बाई 0, यहाँ 1 छ, 0 डिभाइडेड बाई 1 इक्वल्स टु 0। कन्टिन्यू गरौँ, माइनस यो पुरा एक्सप्रेसन नै 0 भयो, 0 यो माइनसको यो माइनस, ई पावर 0 भनेको 1, एनिथिङ टु दि पावर 0 मिन्स 1, 1 साइन 0 भनेको 0 हुन्छ, अनि यो भित्रको माइनस कस 0 भनेको 1 डिभाइडेड बाई ए स्क्वायर प्लस 1, यो बाहिरको माइनस छँदैछ, यो माइनस माइनस प्लस 1 बाई ए स्क्वायर प्लस 1 इक्वल्स टु, यहाँ प्लस सी पनि हुन्छ है, किनभने इन्टिग्रेसन त भइसकेको छ नि, यहाँ प्लस सी और यो के इक्वल्स टु हो डिआई यो सी अहिले नलेखौँ, अहिले आवश्यकता छैन, हुन त हुन्छ तर आवश्यकता छैन, त्यही भएर नलेखे नि भयो। डी बाई डिए इक्वल्स टु माइनस 1 बाई ए स्क्वायर प्लस 1 और डिआई इक्वल्स टु 1 बाई ए स्क्वायर प्लस 1, यो डिए उता गयो, अब इन्टिग्रेटिङ अन बोथ साइड, डी इक्वल्स टु माइनस 1 बाई ए स्क्वायर प्लस 1 डिए। अब इन्टिग्रेसन अफ डिआई भनेको आई आउँछ इक्वल्स टु माइनसको माइनस, अब इन्टिग्रेसन अफ 1 बाई एक्स स्क्वायर प्लस ए स्क्वायरको फर्मुला हामीसँग छ, नोट इंटीग्रेशन of 1 by x square plus a square dx equals to
1 by a into tan inverse x plus c, tan inverse x by a plus c. अब हामीसँग यो गिभन एक्सप्रेसनमा ए चाहिँ यहाँ यक्स मानेर गर्ने, अनि फर्मुला ए चाहिँ यहाँ 1 छ भनेपछि यो आई इक्वल्स टु के लेख्न पाउँछ भने 1 बाई ए भनेको त 1 बाई 1 भनेपछि 1 भइहाल्यो, tan इन्भर्स एक्स भनेको ए बाई 1 त के फरक पर्दैन, ए नै हुन्छ, प्लस सी। यो पहिलाको यो जुन लेट गरेको छु मैले यसलाई इक्वेसन 1 मानिदिन्छु, यसलाई इक्वेसन 2 मानिदिन्छु। अब हामीलाई यो सी को भ्यालु पत्ता लगाउनु छ, त्यसको लागि हामीले के गर्न सक्छौँ भने फ्रम इक्वेसन 1 when इक्वेसन 1 मा जब ए को भ्याल्यु इन्फिनिटी भयो भने के हुन्छ, आई को भ्यालु 0 आउँछ। यो मतलब ए को भ्यालु यस्तो राख्ने कि यो आई को भ्यालु 0 आओस्। यो आई को भ्यालु कुन बेला 0 आउँछ, जब ए को भ्यालु इन्फिनिटी हुन्छ, किनभने यो इन्फिनिटी हाल्यो भने यो पुरै इन्फिनिटी हुन्छ, अनि ई को पावर माइनस इन्फिनिटी भनेको 0, यो 0 भनेको यो पुरै 0। त्यही भएर वेन ए इक्वल्स टु इन्फिनिटी आई इक्वल्स टु 0, युजिङ दिस कन्डिसन इन इक्वेसन 2। अब यो इक्वेसन यो कन्डिसन इक्वेसन 2 मा युज गर्यो भने के हुन्छ, आई 0 छ, 0 इक्वल्स टु माइनस tan इन्भर्स इन्फिनिटी, ए को ठाउँमा इन्फिनिटी, प्लस सी, और c इक्वल्स टु tan इन्भर्स इन्फिनिटी। देयरफोर c इक्वल्स tan इन्भर्स इन्फिनिटी भनेको के हो, tan 90 को भ्यालु इन्फिनिटी हो कि होइन, त्यही भएर पाई बाई 2। देयरफोर इक्वेसन सी, इक्वेसन सेकेन्ड can be written as I equals to minus tan inverse A plus pi by 2 equals to pi by 2 minus tan inverse A. Therefore I equals to यो pi by 2 minus tan inverse A लाई के लेख्न पाउँछ भने cot inverse A। अब हामीले के गर्नुपर्ने छ भने यो क्वेसनमा भनेको छ देन सो द्याट इंटीग्रल 0 to infinity sin x by x dx equals to pi by 2 हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। नाउ हामीले 0 to infinity e power minus ax sin x by x dx को भ्यालु के निकालेको हो, पाई बाई 2 माइनस tan इन्भर्स a यो निकालेको जब when यसको भ्यालु हामीले यो निकालेको नि, किनभने यो आयो नि, आई इक्वल्स टु यो हो कि होइन हामीले लेट गरेको, यसको भ्यालु हामीले यहाँ यो निकाले। अब जब a इक्वल्स टु 0, a को भ्यालु 0 भयो भने यो e टु द पावर 0 हुन्छ अनि यो 1 हुन्छ, भनेपछि के हुन्छ 0 टु इन्फिनिटी sin x by x dx आउँछ इक्वल्स टु यो पाई बाई 2 को पाई बाई 2 माइनस tan इन्भर्स a को पावर 0 छ,
tan 0 भनेको 0 हुन्छ, यो 0 भयो। देयरफोर 0 to infinity sin x by x dx equals to pi by 2 प्रुभ भयो।